Sponsored by Jagadamba Premium Chakiata. Real Burst Apple, light and refreshing. Prime Blade बाट बनेको शाखाको टोर स्टिल र TMT छड नै प्रयोग गरौँ. LG Door and Door Refrigerator. CG Smart TV. पंचकन्या ग्रुप को स्टेनलेस स्टील वाटर टैंक प्रयोग करो. एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज. म प्रकाश चन्द्र दाहाल. कार्यक्रम हो अपरेसन बिग न्यूज. सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो. यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज. जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ. फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ. दर्शकहरू, राजनीतिक निकास बिना देशको विकास सम्भव छैन, तर दलहरू निकास दिन विफल भइरहेका छन्. ऐतिहासिक संविधान सभाबाट बनेको संविधानलाई मलजल गर्दै संघीय गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा दलहरू आफ्नै डम्फु बजाउन केन्द्रित हुँदा राष्ट्रिय एकतामा चौतर्फी रूपमा आक्रमण हुन थालेको छ. तर पनि दलका शीर्ष नेताहरूको चिर निन्द्रा भङ्ग हुन सकेको छैन. प्रचण्ड नेतृत्वको सरकारको मधेस मुद्दा सम्बोधन गर्ने योजना फेरि कालो बादलभित्र छिरेको छ. प्रतिपक्षी दलको अविश्वासका कारण प्रचण्ड सरकार असफल हुने हो कि भन्ने बहस सुरु भएको छ भने अर्कोतिर स्थानीय निर्वाचनमा सबै दलहरूको एकै स्वर सुन्न थालिएको छ. के दलका नेताहरू संसदमा दर्ता भएको विधेयक अलपत्र छाडेर निर्वाचनमा होमिएलान्? आजको बिग न्यूजमा हामी अपरेसन गर्छौं संशोधन प्रस्ताव अलपत्र पार्दै निर्वाचनमा जाने दलका नेताहरूको भनाइको. दर्शकहरू, संविधान गतिशील कानून हो जसलाई समय अनुकूल बनाउन पाउने सर्वाधिकार जनप्रतिनिधिको संस्था संसदमा निहित छ. संविधानमा भएका कमी कमजोरीलाई संशोधन मार्फत सम्बोधन गर्न वर्तमान सरकारले प्रयास नगरेको होइन, तर सफल हुन सकेको छैन. राजनैतिक दलहरूको आफ्नै अडानका कारण मुस्किलले प्राप्त संविधान कसरी हुर्किएला भन्ने नै हो. राजनैतिक सहमतिकै आधारमा संविधान जारी गरेका दलहरू संविधान कार्यान्वयनमा मिल्न सकेका छैनन्. किन? मंगलबार पनि सत्ताधारी दल कांग्रेस, माओवादी र मधेसी मोर्चाको बीचमा प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भयो. यही अवस्थामा निर्वाचनको सम्भावना खोजी गर्न बसेको बैठकले के निर्णय गर्यो र बैठकपछि बैठकमा सहभागी भएका नेताहरूले के भने त देखाउँछौं अब. मुख्य कुरा स्थानीय निर्वाचनको बारेमा पनि कुरा भयो, संविधान संशोधनको बारेमा पनि कुरा भयो र अब कसरी जाने भन्ने सम्बन्धमा कुराकानी त धेरै भए, तर निष्कर्ष निस्किया छैन. हामी फेरि भोलि नेकपा एमालेसँग पनि कुरा गर्ने भन्ने निष्कर्षमा पुगेर आज उठ्यौँ. अब मधेसी मोर्चा चाहिँ हिजोभन्दा अलि लचिलो भएको यो प्रस्तावलाई चाहिँ अघि बढाउँदा होइन, उहाँहरू अलिकति चुनावको कुरा किन, पहिले चुनाव होइन, चुनावको कुरा नगर्नुहोस्, के अरे यो संविधान संशोधन नभइकन चुनाव कसरी हुन्छ भन्ने अडानमै हुनुहुन्छ. हामीले भनेका छौँ यो स्थानीय तहको अथवा स्थानीय निकायको के को चुनाव गर्दा ठिक हुन्छ, बरु त्यो गरौँ होइन, अहिले सजिलो पर्छ. तर स्थानीय चुनाव नगरिकन अब प्रदेश र केन्द्रको चुनाव गर्नलाई मिलेन. त्यसकारण चाहिँ नि प्रदेश र केन्द्रको चुनाव त बरु कार्तिक मङ्सिरमा गरे पनि हुन्छ. त्यसको लागि स्थानीय चुनाव त हामीले वैशाख जेठसम्म त गरिसक्नुपर्छ, वैशाखसम्म त गर्नै पर्यो भन्ने तर्क हामीले राख्यौँ. अब उहाँहरूले त्यसमा अझै पनि ठोस जवाफ चाहिँ दिनुभएको छैन. त्यही भनिराख्नु भएको छ कि पहिले संविधान संशोधनको कुरा गरौँ,
अनि मात्रै निर्वाचनको कुरा गरौँ भन्ने उहाँहरूको भनाइ छ। अब हामी भोलि नेकपा एमालेसँग कुरा गर्छौँ, यो चुनावको बारेमा कसरी जाने भनेर सल्लाह गर्दैछौँ। मधेस केन्द्रित पार्टीहरूले र अन्य करिब कतिपय असन्तुष्ट पक्षहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर सबैलाई सङ्घीय, प्रादेशिक र स्थानीय तहको निर्वाचनमा लैजाने पहलका निम्ति संविधान संशोधन अगाडि बढाइराखेका छौँ भने अर्कोतिर 74 साल माघभित्रमा नै तिनटै चुनाव गर्नुपर्ने आवश्यकताले छिटो स्थानीय चुनाव घोषणा गरी जानुपर्ने स्थिति छ। यो दुईटै विषयमा हामीले आज छलफल गऱ्यौँ। एकातिर एमालेको कारणले हाउस अवरुद्ध छ भने अर्कोतिर चाहिँ छिटो चुनावको घोषणा नगरिकन, स्थानीय तहको चुनाव घोषणा नगरिकन तिनटै चुनाव 74 साल माघको निर्धारित समयभित्र गर्न कठिन छ। यो कुरा हामीले आज एकदम प्रष्टसँग उहाँहरूलाई राख्यौँ। त्यसैले चुनावको घोषणा अथवा स्थानीय चुनावको घोषणा छिटै गर्ने स्पिरिटमा आज छलफल भएको छ हैन। र हाउसको अवरोधलाई पनि अन्त कसरी गराएर संविधान संशोधनको विधेयकलाई निर्णयार्थ अगाडि बढाउन सकिन्छ त्यो बारेमा पनि अझ थप छलफल गर्ने, एमालेसँग पनि थप छलफल कुराकानी गर्ने र आज बसेका तीनटा पक्षका बीचमा पनि छलफल गर्ने। तर यो धेरै दिन अगाडि जानु हुँदैन। यो छलफल कमसेकम स्थानीय चुनावको घोषणा चाहिँ छिटै गर्ने टुङ्गो लगाइनुपर्छ र त्यसो गर्दाखेरि चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा पनि एउटा टुङ्गोमा पुग्ने प्रयत्न गरिनुपर्छ। परिमार्जन त हेर्नु सैद्धान्तिक र नीतिगत रूपमा संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा गइसकेपछि सबैले त्यो संशोधन प्रस्ताव उपर पनि आफ्नो संशोधनहरू राख्न सक्छन्, छलफल हुन सक्छ, त्यो क्रममा परिमार्जन हुन सक्छ भने हो। यही कुरो परिमार्जन गर्ने भनेर त हामीले कहिले भनेका छौँ? संविधान संशोधन जुन प्रस्ताव दर्ता भएको छ संसदमा, त्यो प्रस्ताव र निर्वाचन सम्बन्धी विधेयक यो दुईटै अगाडि बढाइनुपर्छ र गैर प्रजातान्त्रिक तरिकाबाट त्यो चाहिँ प्रस्तावहरू, संशोधन बिलहरू अगाडि बढाउन दिएको छैन। एमाले त्यो गलत भइरहेको छ। त्यसैले लोकतान्त्रिक प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ र त्यो बिलहरू संसदमा टेबल गर्ने काम चाहिँ हुनु पर्यो र त्यो प्रक्रियाहरू अगाडि बढाउनु पर्यो। त्यसमै हामी छलफल चाहिँ केन्द्रित भएका थियौँ। प्रतिपक्षलाई फेस गर्ने विषयमा के कुरा भयो? त्यो प्रतिपक्षलाई होइन, प्रतिपक्ष त गलत काम गरिरहेको छ नि त। कुनै बिलै संसदमा प्रवेश नगर्ने यो कस्तो लोकतान्त्रिक प्रक्रिया हो? त्यसैले संविधान संशोधन बिल वा निर्वाचन सम्बन्धी विधेयक त संसदमा त प्रवेश गर्नु पर्यो नि। त्यसमा न त्यसपछि पक्ष विपक्ष त्यसलाई समर्थन गर्ने, विरोध गर्ने न कुरा आउँछ। निर्वाचनको सन्दर्भमा त हामीले अब समस्याहरू समाधान त हुनुपर्छ नि, निर्वाचन पनि हुनुपर्छ। तर समस्याहरू समाधान हुनु पर्यो नि, त्यो हामीले भन्दै आएको कुरा हो नि त, हैन? त्यसैले समस्याहरू समाधान हुनुपर्छ, निर्वाचन पनि त जरुरी छ, हुनुपर्छ। तर समस्यालाई थाती राखेर, पेन्डिङ राखेर त कुरा गर्नु भएन नि। त्यो कुरा पनि भएको छ। जस्तो संविधान संशोधन भयो भने दाइरो निर्वाचन जान तयार हुनुहुन्छ? संविधान संशोधन भयो भने त सबै कुरा गर्न तयार हामी। संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन गर्दै मुलुकलाई निर्वाचनमा लैजाने विषयमा छलफल के तपाईहरु के ठोस नयाँ के थप? हामी जे कुरो थियो त्यही भने उहाँहरूले जे कुरो थियो हामीलाई भन्नु। तपाईँ सकारात्मक भनेको सत्यमा सकारात्मक के भयो? सकारात्मक कसरी? सकारात्मक भनेको अहिलेको जुन विषय छ सबै विषयहरूमाथि खुलेर छलफल हो र त्यसमा संविधान संशोधन गर्दै निर्वाचनतर्फ देशलाई लैजानुपर्छ भन्ने। तपाईहरु संविधान संशोधन भएपछि निर्वाचन जाने सबैले। प्रतिपक्षको विषयमा के भयो? प्रतिपक्षलाई कसरी ल्याउने? प्रतिपक्षले जिम्मेवारीपूर्वक संसदलाई अवरुद्ध गर्न भएन। यदि उहाँ प्रतिपक्षलाई यो लागेको छ यो संविधान संशोधनको प्रस्ताव देश हितको विपरीत या राष्ट्रघात छ भने यो कुरो संसदमा उहाँहरूले रेकर्ड गराइदिनु पर्यो। हाम्रो मित्र हुनुहुन्छ, बाहिर बोलेर रेकर्ड रहँदैन। संसदभित्र रेकर्ड रह्यो भने उहाँहरूलाई पनि भविष्यमा काम लाग्ला। दलहरूको पुरानै रोगको शिकार हुँदा देश संक्रमणकालको भुमरीमा घुमिरहेको छ।
संविधान कार्यान्वयन गर्न संविधान संशोधन गर्दै असहमत पक्षलाई मूलधारमा ल्याउनुको विकल्प छैन। प्रमुख प्रतिपक्षी दल एमालेले सरकारले संसदमा दर्ता गराएको प्रस्ताव फिर्ता लिनुपर्ने भन्दै सडकदेखि सदनसम्म गरेको आन्दोलन पछिल्लो समय निष्प्रभावी बन्दै गएको छ। यो अवस्थामा संविधानमा उल्लेख गरिएको अवधिमा तीनै तहको निर्वाचन कसरी सम्भव छ? तर पनि नेताहरू निर्वाचनलाई प्रमुख एजेन्डा बनाउन छाडेका छैनन्। संविधान संशोधनमा एक हुन नसकेका दलहरू निर्वाचन गराउने पक्षमा भने सहमत छन्, तर निर्वाचन सम्बन्धी कानुन निर्माणले गति लिन सकेको छैन। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधन प्रस्ताव संसदमा अलपत्र पार्दै निर्वाचनमा जानुपर्ने दलका नेताहरूको भनाइका विषयमा केन्द्रित छौं। दलका नेताहरूको तर्क र व्यवहार हेर्ने हो भने धेरै भिन्नता पाइन्छ। एमाले लगायत 9 प्रतिपक्षी दलको अहिलेको अडान सरकारलाई गलाउने भन्नेमै केन्द्रित छ। सत्तापक्षी दल भने विपक्षीलाई मनाउँदै संविधान संशोधनको गाँठो फुकाउने मनस्थितिमा छ। तर दुवै पक्षको सहमति भने स्थानीय निकायको निर्वाचनमा देखिएको छ। अहिले नेपाली कांग्रेस र एमाले लगायतका दलहरू निर्वाचनमा लाग्नुपर्ने पक्षमा उभिएका छन्, तर सरकार संसदमा अलपत्र परेको प्रस्तावलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अल्मलिएको छ। संशोधन भन्दा निर्वाचनमा केन्द्रित बनेका दलहरूले कसरी निकास देलान्? यसमा प्रतिपक्षीको मोर्चाले कस्तो भूमिका खेल्ला? नेकपा एमाले संसदको दोस्रो ठूलो राजनीतिक दल हो। एमाले अहिले स्पष्ट रूपमा नै सरकारको प्रमुख विपक्षी दलको भूमिकामा छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेतृत्व गरिरहेको सरकारले ल्याएको संविधान संशोधन प्रस्तावलाई करिब करिब तुहाइदिने गरी एमाले लगायतका 9 राजनीतिक दलहरू सरकारको विपक्षमा मोर्चाबन्दी गर्दै अगाडि बढिरहेका छन्। एमाले विपक्षी दलको मुख्य भूमिका निर्वाह गर्दै अन्य 8 राजनीतिक दलहरूलाई सरकार विरुद्धको मोर्चाबन्दी गर्न एउटै कित्तामा उभ्याएको छ। एमाले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव स्वीकार्य नभएको आरोप लगाउँदै देश र जनताका लागि संशोधन प्रस्ताव घातक रहेको भन्दै आन्दोलनमा होमिएको छ। उसले मिलेर बसेका जनताहरू बीच भाँजो हाल्दै 5 नम्बर प्रदेश टुक्र्याउने गरी प्रस्ताव ल्याएको भन्दै आन्दोलन गर्यो। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा होस् या विपक्षीको भूमिकामा जहिले पनि सबैभन्दा बढी चर्चा हुने व्यक्तिमा पर्छन्। एमाले अध्यक्ष केपी ओलीले वर्तमान सरकारले संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने भन्दै अहिले संशोधनका रूपमा ल्याइएको विषय संसदमा छलफल गर्न समेत आवश्यक नरहेको बताउने गरेका छन्। मतभेद छ भने विधिसम्म ढङ्गले जोडजुलुम बिना हामीले सबै हुँदा संविधान विपरीत भनेका छैनौँ। संविधान विपरीत भनेर सशक्त प्रतिपक्षले भनिरहेको छ। फेरि यो सशक्त प्रतिपक्ष यो एमाले भनेको हिजो अस्ति बहुदल आएपछि दुई विभाजित एक छ नि पार्टीहरूको हुने 2 जना भयो कि त एक जना हुने यसरी बन्ने पार्टी त होइन। एमाले आफ्नो पार्टीसँग आवश्यक छलफल नगरेको भन्दै संविधान संशोधनको प्रस्ताव विरुद्धमा कार्यक्रमहरू गर्दै संसद र सडक दुवै अवरुद्ध पार्ने रणनीति लिएको छ। विरोधको कार्यक्रम अन्तर्गत यही 22 गते एमाले लगायतका 9 राजनीतिक दलहरूले राजधानीमा प्रदर्शन गर्ने बताएका छन्। विपक्षी दलहरूले सरकारले संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म संसद अवरुद्ध पार्ने बताउँदै आएका छन्।
संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने अडान सरकारसँगको बार्गेनिङ मात्र भएको विश्लेषण हुन थालेको छ। एमाले यदि सरकारले संशोधन प्रस्तावलाई पछाडि सार्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमाथिको महाअभियोग प्रस्ताव र निर्वाचन सम्बन्धी तालिका अगाडि बढाएको खण्डमा संसद खुलाउन तयार छ। ओलीले संविधान संशोधन प्रस्ताव र निर्वाचन घोषणा बीच कुनै सम्बन्ध नभएकाले सरकारले तत्काल निर्वाचन घोषणा गर्नुपर्ने दाबी गर्दछन्। जुन कुरालाई संविधानले छलफलका लागि निषेध गरेको छ त्यो चिज छलफल गर्नु हुँदैन भन्ने कुरा हामीले आफ्नो विवेकलाई आफ्नो बुद्धिलाई सामान्य ढङ्गको एउटा वाद विवादको मात्रै तहमा होइन, राष्ट्रियताको प्रश्नमा, राष्ट्रिय हितका प्रश्नमा, आधारभूत प्रश्नहरूमा त्यस हिसाबले राख्नुपर्छ। त्यस कारण मेरो तपाईँहरूलाई पनि आग्रह हो कि हामी हरेकले देशप्रति त निष्ठाहरू मान्नुपर्छ र त्यस निष्ठालाई चाहिँ सर्वोपरि राख्नुपर्छ। अरू कुराहरू त्यसमा यो महाभियोगको प्रस्ताव लगाएको हो भने निर्वाचन यही सम्बन्धी छलफल त गर्न पाएन त हुन्छ। त्यसले गर्दाखेरि अवरुद्ध भएको थियो। ठ्याक्कै संसदले कसरी खोल्न सक्छ? एउटा कुरा आज बताइदिनुहोस्। महाभियोगको प्रस्ताव संसदबाट पास हुन्छ। संविधान संशोधनको प्रस्ताव संसदबाट पास हुँदैन। एमाले उल्टै सरकारले प्रस्ताव फिर्ता गरेर संसद अवरोधका लागि वातावरण बनाइरहेको भन्दै अहिलेको सरकारले संविधान कार्यान्वयनमा चासो नदेखाएको दाबी गरेको छ। अहिले मुलुकको सबैभन्दा ठूलो चुनौती संविधान कार्यान्वयन रहेको भन्दै सरकार संशोधन भन्दा पनि कार्यान्वयनमा केन्द्रित हुनुपर्ने विपक्षी दलहरूको बुझाइरहेको छ। संविधान कार्यान्वयनको चरणमा प्रवेश गर्ने बित्तिकै देशको अवस्थामा ठूलो परिवर्तन आउने उनीहरूको ठम्म्याइरहेको छ। एमालेका नेताहरू अहिलेको सरकार देश र जनताका लागि भन्दा पनि अरूलाई खुसी पार्न लागेको भन्दै सरकारको कडा आलोचना गर्ने गरेका छन्। ओलीले एमाले देशमा रहेसम्म मुलुकलाई कुबाटोमा जान नदिए लोकतान्त्रिक बाटोमा अघि बढाउने भन्दै यस्तै अवस्था रहे सरकारको आयु समेत जनताले नै तोक्ने भन्दै छिट्टै नै सरकार ढल्ने दाबी गरे। हुन त नेपालका राजनीतिक दलमा कार्यगत एकता संवेदनशील घडीमा मात्रै हुने गरेको छ। अत्यन्त कठिन मोडमा पुगेपछि मात्र देश र जनताका लागि भन्दै कार्यगत एकता गर्ने गरेका छन्, जसलाई 2072 को भूकम्पपछि राजनीतिक दलहरूले देखाएको कार्यशैलीबाट पुष्टि हुन्छ। त्यसैले अहिले पनि विभिन्न बहानामा विपक्षी दलले सरकारलाई नाङ्गे झार पार्ने गरी अगाडि बढ्नुभन्दा पनि समझदारी कायम गर्न सकिने मिलन बिन्दुको खोजीमा सबै पुग्नु नै देश र जनताको हितमा हुनेछ। अन्यथा मुलुकमा राजनीतिक तरलता सहित प्रतिक्रियावादी शक्तिहरूको बिगबिगी हुने संकेत देखा पर्न थालेको छ। एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। नेकपा एमालेले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव विफल बनाउन सबै शक्ति प्रयोग गर्दै आउँदा सरकार प्रस्ताव अघि बढाउने पक्षमा देखिएको छैन, जसले प्रतिपक्षलाई बल प्रदान गरिरहेको छ। प्रतिपक्षी दल कुनै पनि हालतमा संविधान संशोधनको प्रस्तावलाई फेल गराउने रणनीतिमा लाग्दा सत्तापक्ष किन प्रस्ताव अघि बढाउन चाहिरहेको छैन? संघीय मधेसी मोर्चालाई सन्तुष्ट बनाउन सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव सत्ताधारी दलहरूलाई यति बेला निल्नु न ओकल्नु भएको छ। एमाले नेतृत्व दिन प्रतिदिन सहिष्णुता भत्काउने खेलमा लागेको आरोप मधेसी मोर्चाका नेताहरूले लगाइरहेका छन्। प्रतिपक्षी दलको मोर्चाको आन्दोलन हिजो आज तुहिने बाटोमा हिँडेको देखिन्छ। एमाले नेतृत्वको प्रतिपक्षी मोर्चा कमजोर हुनुका कारणहरू देखाउँछौं एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी संविधान संशोधन प्रस्ताव संसदमा अलपत्र पार्दै निर्वाचनमा जानुपर्ने दलका नेताहरूको भनाइका विषयमा केन्द्रित छौँ। मङ्सिर 14 गते मध्यराती सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक पुस 14 आउनै लाग्दा समेत संसदमा टेबल हुन सकेको छैन भने पारित हुने कल्पना गरियो भने मनको लड्डु जस्तै हुनेछ। प्रतिपक्षीको प्रतिवाद गर्ने चेतावनीको ढुवाङमा सरकारी प्रस्ताव फसेको देखिन्छ। यसले सत्तापक्ष र प्रतिपक्ष बीच संविधान संशोधन प्रस्तावमा सिङ्गौरी खेल्ने दलहरूको नियत संविधान कार्यान्वयन प्रति अनुदार भएको संकेत गर्छ। तर पछिल्लो समय प्रतिपक्षीको आन्दोलन प्रभावहीन बन्दै जानुले प्रतिपक्षीको आन्दोलन निष्प्रभावी बन्दै गएको भन्दा फरक नपर्ला। समग्रमा भन्ने हो भने सबै राजनीतिक दलहरू आफ्नै स्वार्थमा लागेकाले देश र जनताका नाममा राजनीति गर्नेहरूकै खोजी गर्नुपर्ने बेला भएको छ। मधेसवादी दलको मागलाई संशोधनको हतियार बनाएर अगाडि बढ्न खोजेको सरकार एमालेको संशोधन विरुद्धको संसद अवरोधले संकटमा परेको यथार्थ हो। आन्दोलनलाई थमौती राख्ने बहानामा संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्तावका विरुद्ध आक्रमक आन्दोलन गरेका एमाले सहितका विपक्षी दल यति बेला सुस्ताएका छन्। राजधानी र राजधानी बाहिरदेखि संसदसम्मको आन्दोलन अहिले चकमन्न छ। दिनहुँ जसो विरोध र आन्दोलन गर्दै आएका एमाले निकटका युवा विद्यार्थीदेखि लिएर प्रदेशको आन्दोलनका विषय पनि केही दिनदेखि समाचार बन्न छडेका छन्। संसदमा बाहेक अन्य आन्दोलन केही देखिएको छैन। विरोध र आन्दोलनमा उत्रिएका आन्दोलनकर्ताहरूले संविधान संशोधन प्रस्तावको विरोधमा आगामी 22 गते काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेका छन्। तर उनीहरूको आन्दोलन सुस्त हुनुमा रणनीतिक कमजोरी, सरकारले दर्ता गरेको प्रस्तावलाई अगाडि बढाउन नदिने बलियो रणनीति बनाउन नसकेको स्पष्ट छ। विपक्षी दलका नेताका अनुसार सडक आन्दोलन नगरे पनि संसद अवरुद्ध गर्ने र सरकारी प्रस्ताव अगाडि बढाउन रोक्ने पहिलो रणनीति छ, जुन गतिविधिले थप राजनीतिक सङ्कट निम्त्याउने पक्का छ। संविधान संशोधन भनेर जुन प्रस्ताव संसदमा दर्ता गरिएको छ, प्रश्न त्यस दर्ता भएको प्रस्ताव राष्ट्रिय हित विपरीत छ, असंवैधानिक छ, संविधानसँग छैन। हामीले अलिअलि सुनेका भरमा उहाँहरूले संविधान संशोधनका बारेमा कुन कुन विषयमा के संशोधन भन्ने कुरा गर्नुभएको होइन, तर सुनेका भरमा पनि हामीले केही भन्यौँ। तर उहाँहरूले त्यसमा त्यसरी ध्यान दिनुभएन। मङ्सिर 14 मा प्रस्ताव दर्ता भएपछि विपक्षीको आन्दोलनले जनताको सर्वोच्च संस्था संसद गति शून्य अवस्थामा छ। विपक्षीको विरोधका कारण प्रस्ताव संसदमा टेबल हुन समेत पाएको छैन। अर्कोतर्फ विरोधका बीच पनि प्रस्ताव अगाडि बढे त्यसलाई पारित हुन नदिने विपक्षीको दोस्रो रणनीति छ। कसरी हुन्छ फेल गराउँ भन्ने रणनीतिमा विपक्षीले खेलेको भूमिका साँच्चै विपक्षी दलको रचनात्मक भूमिका हो र संशोधन प्रस्ताव पारित भए 5 नम्बर प्रदेशमा ठूलो आन्दोलन गर्ने र सरकारलाई दबाब दिने विपक्षीको रणनीति छ। गत आइतबार एमाले सहितका विपक्षी दलले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी स्थानीय तहको निर्वाचन मिति तत्काल घोषणा गर्न सरकारलाई दबाब दिएका थिए। 5 महिना बिते, केही महिनाभित्र अब हामीसँग 11 महिना पनि छैन। यति समयभित्र हामीले निर्वाचन गरिसकेनौँ भने संवैधानिक र राजनीतिक सङ्कट आउँछ। धम्काइरहनु भएको छ, कसले भनिदिएको छ भने जितिहाल्छ भने संसदमा आयो भने जिताइदिउँला हामी भने होला, त्यही भएर उहाँ दम्ब देखाइरहनु। तर विपक्षीले संशोधन प्रस्ताव फिर्ता लिन माग गरे पनि सत्तारूढ दल भने त्यसका लागि तत्पर देखिँदैन। सत्ता गठबन्धनले प्रस्तावलाई संसदमा पेश गर्ने र मतदानमा लैजाने रणनीतिमा जोड दिँदै आएको छ भने 2/3 बहुमतबाट प्रस्ताव पारित गराउन सकिन्छ भन्नेमा भने उनीहरू अझै ढुक्क भएका छैनन्।
त्यसो त राजनीतिक दलहरूको आफ्नै स्वार्थका कारण संविधान सभाबाट पाएको उपलब्धि अहिले के हुने हो कसो हुने हो भन्नेमा आशंका उब्जिन थालेका छन्। अप्ठ्यारो अवस्थामा चुच्चा घाँटी मिलाउने नाउँमा देशलाई परिबन्दमा पार्न खोज्ने राजनीतिक दलहरूको कार्यशैलीलाई आम जनताका ठाउँबाट भन्ने हो भने स्वार्थका लागि मात्र दलहरूले राजनीति गर्दैछन्। दलहरूले जनतालाई ढाल नै बनाएर घृणित राजनीति गरिरहेका छन् भन्दा फरक नपर्ला। अर्कोतर्फ भवितव्य पर्दा सहमतिका लागि तत्परता देखाउने तर अहिले किन पानी बाराबारको अवस्थामा छन्। विगतमा दलहरूले गरेको सहमति तत्परता र मेहनतबाट प्राप्त गरेको अहिलेको व्यवस्थामा किन दलहरूमा खटपट देखिएको हो। सच्चा देश र जनताका लागि सबै दलहरूले राजनीति गर्छन् या गतिरोध विहीनताले राज्य सञ्चालनका लागि बाह्य इशारामा राजनीति गरिरहेका छन्। कसले मूल्याङ्कन गर्ने। दलहरूमा भएको मनपरी र अन्य शक्तिको खबरदारी बिना देश चलाउन र एकै स्वरमा राज्य सञ्चालन गर्न दलहरूमा सक्षमता नभएको हो। लगाम लगाएको घोडालाई जस्तै गरी देश र जनताका लागि राजनीति गर्न जनताले राजनीतिक दलको नाकमा लगाम लगाउनु पर्ने हो या जनताको इच्छालाई मनन गर्दै दलगत स्वार्थ भन्दा माथि उठेर राजनीति गर्न सद्बुद्धिको आवश्यकता हो। यदि हो भने जनताको हातेमालोको आवश्यकता छ। दलका नेताको नाकमा लगाम लगाउन ताकि द्वैत चरित्र देखाउने नेपाली दलका नेताहरू इमानदार बनुन्। एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ। दर्शकहरू, संविधान संशोधनको प्रस्ताव अलपत्र परेको अवस्थामा सरकार कसरी निर्वाचनमा जान सक्छ? यो गम्भीर प्रश्न हो। यदि निर्वाचनमा जाने नै हो भने पहिले सरकारले संसदमा लगेको प्रस्ताव छिनोफानो गर्नुपर्छ, अन्यथा निर्वाचनको कुरा गर्नु भ्रमको खेती मात्रै हुनेछ। परिवर्तनशील संविधान संशोधन गर्न नसक्ने हो भने सरकार नैतिक रूपमा सङ्कटमा पर्नेछ। प्रतिपक्षीले प्रस्ताव फिर्ता लिनुपर्छ भन्नु र सरकार प्रस्तावलाई अगाडि बढाउन नसक्नुले सरकारको भविष्य के हो भन्ने प्रश्नले महत्त्वपूर्ण स्थान लिन सक्छ। अझ पछिल्लो समय दलहरू बीच बढेको आरोप प्रत्यारोप र बढेको दूरी कम गर्न नसक्दा निर्वाचनले हावा खान सक्छ। देशलाई निकास दिने हो र निर्धारित समयमै संविधान बमोजिम निर्वाचन गराउन दलहरू मिलन बिन्दुमा जुट्नुको विकल्प छैन। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्यूजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्यूज र बिग न्यूजका लागि एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by Jagadamba Premium Chakiada. Real Burst Apple, light and refreshing. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौँ। LG Door and Door Refrigerator. CG Smart TV. पंचकन्या ग्रुप को स्टेनलेस स्टील वाटर टैंक प्रयोग करो।